भित्रै बस्नु हेम सर माटाउको ठोकिन्छ है हेम सर के गरे भने अब हामी हर्का साम्बाङ समूहको प्यानलबाट हामी आउँदैछौँ यो प्यानलबाट आएका असली स्वतन्त्रहरूलाई तपाईँहरूले कोट गरेर मार्क गर्नु पऱ्यो अब हाम्रो चाहिँ नि कार्तिक होइन असोज 26 गते तपाईँको हाम्रो चुनाव चिन्ह आउँदैछ अब के चुनाव चिन्ह आउँछ त्यो चुनाव चिन्ह हेरेर चाहिँ तपाईँहरूले विशेष गरेर हामीलाई चाहिँ विशेष गरेर तपाईँहरूले चाहिँ अब समर्थन गर्न सक्नुहुन्छ भोट गर्न सक्नुहुन्छ अब तपाईँहरूले कुनै पनि मैले बार बार भनेको तपाईँहरूको सेवक चाहिँ छान्नु पऱ्यो केपी ओलीको सेवक प्रचण्डको सेवक माधवीको सेवक शेरेको सेवकलाई तपाईँले छान्नु भयो भने त ऊ त माथि सेवक गर्नु गइहाल्छ नि त्यस कारणले गर्दाखेरि तपाईँले तपाईँको सेवक छान्नुहुन्छ तपाईँको काम गर्ने छान्नुहुन्छ तपाईँको ठाउँको हाम्रो ठाउँको विकास गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले विशेष गरेर हामीलाई सम्झिनु पर्ने हुन्छ र यो नै तपाईँहरूको लागि सबैभन्दा र हाम्रो लागि यो धरानको लागि भलाइ हुनेछ हामीले खाएको बाचा कसम हामीले पुरा गरेरै छोड्छौँ हामी लाखौँ युवालाई चाहिँ हजारौँ युवाहरूलाई चाहिँ रोजगार दिइरहन्छौँ भनेर भन्दाखेरि तपाईँको के आधार छ भन्नुलाई यही हो आधार देख्नु भयो नि हाम्रा सबै युवाहरू आए रोजगार सिजन हुँदैछ रोजगार हामी खोल्दैछौँ रोजगारको हामी चाहिँ अपर्च्युनिटी क्रिएट गर्दैछौँ हामी त दिन्छौँ होइन दिनेछौँ अर्थात् क्रिएटर पनि हो अर्थात् हामी त अवसर सिर्जना गर्ने है युवाहरूको लागि त विशेष गरेर हामी विदेशबाट उधार गर्ने मात्रै होइन अब विदेशबाट चाहिँ हामी यहीँ रोक्ने चाहिँ हाम्रो प्रक्रिया छ हाम्रो चाहिँ त्यो गर्दैछौँ जसले जसरी तपाईँहरूलाई बाध्य बनाइयो नि विदेशमा जानु अर्काको भूमिमा गएर तपाईँले पसिना बगाउनु यो तपाईँहरूको बाध्यतालाई यति मलाई हृदय छुन्छ कि त्यो बाध्यता हो नि तपाईँहरूलाई बाध्यता बनाइएको हो नि त त्यो बाध्यताले तपाईँहरूले चाहिँ के हो त भन्दाखेरि अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब हामीले मूल्याङ्कन गर्ने बेला आएको छ त्यो बाध्यतालाई तपाईँहरूले अब के गर्नुहोस् भन्दाखेरि चाहिँ आफन्त जो जति यहाँ नेपालमा यहाँ धरानमा रहनुहुने तपाईँहरूका आफन्तहरू हुनुहुन्छ सबैलाई भन्नु पऱ्यो हामीले यहीँ माहौल तपाईँको परिवार सबैजना हेर्नुहोस् त म एउटा सानो इक्जाम्पल दिन्छु जस्तो सिक्किममा मैले देखेँ तपाईँको त्यहाँ सबैजना परिवार रोजगारी छ क्या धेरै जस्तो रोजगार रहेछ त्यसो गर्दाखेरि के हुन्छ भने तपाईँ मेरो परिवार म 10,000 कमाउँछु अर्को 10,000 सबैजना रोजगार हो सबैजना रोजगार भने थोरै रकमले पनि के भयो परिवारलाई चाहिँ राम्रो बनाउन सक्यो क्या तर हामी एकजना विदेशमा पठाउँछौँ आफ्नो अन्त अनि त्यही एकजनाले चाहिँ कमाएर पठाउँछ नि हामीलाई पाल्नुपर्ने स्थिति छ नि त्यो स्थितिबाट चाहिँ हामीले उन्मुक्ति गर्नुपर्छ हरेक के हो त भन्दाखेरि नागरिक हरेक परिवारको सबै सदस्य रोजगार भयो स्वरोजगार भयो भने सबैजनाले थोरै थोरै कमाएर पनि पुग्ने हो नि त त्यो चाहिँ रहेछ क्या विकास हामी त एउटै परिवारले अब गएर कमाएर ल्याएको छ 5-7 जना परिवार हामीहरू आफै यहाँ बसेर खानुपर्ने चाहिँ एउटा बाध्यताकारी हो त्यो बाध्यतालाई हामीले हटाउँ त्यसको निम्ति हामी उत्पादनमा जाउँ हाम्रा सम्पूर्ण स्रोत साधनलाई होइन इकोनोमिक भन्छ क्या मिनी सब म्याक्सिमम स्रोतलाई प्रयोग गरेर तपाईँको चाहिँ नि धेरैभन्दा धेरै रिजल्ट दिन सक्ने हाम्रो इकोनोमिक तरिकाले हामी जाउँ र हामी विकास पनि त्यसरी नै गर्नेछौँ र तपाईँहरूले आउने मङ्सिर 4 चाहिँ विशेष गरेर यो कदम चाल्नुहोस् भनेर म तपाईँहरूलाई अनुरोध गरेँ
जति जनाले अब फेसबुक हेर्नुहुन्छ, टिकटक हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ है, हजुरहरूले के बुझिदिनु पऱ्यो भने आउने दिनमा चाहिँ हामीहरू विकास प्रेमी छौँ है, हामीले खाएको बाचा कसम हामी पुरा गर्छौँ है भनिरहँदाखेरि म तपाईँहरूलाई विशेष त्यो अनुरोध गरेँ। र आउने दिनमा चाहिँ अब तपाईँहरूले एउटा आफूहरूलाई कुसमुकुसबाट निस्किने दिन हो मङ्सिर चारलाई, त्यो कुसमुकुस हुनको लागि तपाईँको है जनता जनार्दन को चाहिँ के हो त भने जनार्दनको भोट चाहिँ तपाईँहरूले हामीलाई विशेष गरेर गर्नुहोस्, तपाईँको सेवकलाई दिनुहोस्, तपाईँको कुनै नेता कसैको सेवकलाई होइन, तपाईँले हामी जनताको सेवकलाई दिनुहोस्, हामी तपाईँहरूलाई विशेष गरेर चाहिँ नि विशेष गरेर हामी के गर्छौँ विकास गर्छौँ, हामी विकास गर्ने बाचाले गर्छौँ, यो हामी पुरा गर्छौँ। हस् धन्यवाद दर्शकबिन। आज यो साबुन फ्याक्ट्रीको जुन सुरुवात भएको छ यो कामको, त्यसपछि यहाँ सबैजना भेला भएको छ फोटो सेसनको लागि, म एकचोटि यो पुरै डुलाउनेछु। एकचोटि फेरि लागि परेका छन् एकजना धराने चेली विकासको निम्ति। हामीले अरू त सम्पत्ति दिने गर्न सक्छौँ, भन्ने त हामी सक्दैनौँ। एउटा अब दिनमा एउटा उपस्थित भएर तर त्यो पनि धेरै ठुलो कुरा हो। तपाईँहरूले के छ भने तपाईँहरूले श्रमदान गरेर विकास हुँदो रहेछ भने तपाईँहरूको कन्सेप्ट भइसक्यो। जनता अहिले तपाईँहरू जस्तो मान्छे सचेत भइसकेको छ, यहाँ सचेत भएर तपाईँहरू आज यहाँ आउनुभएको छ। यो त विकास भनेको के हो भने नि, म एउटा नेता भएर एउटा म नेता भोलि 5 वर्षपछि मेरो कार्यकाल सकिन्छ, अथवा त्यो 5 वर्ष अगाडि नै म मर्न पनि सक्छु, होइन मर्न पनि सक्छु, अथवा मैले रिजाइन पनि दिनुसक्नुपर्छ, राजीनामा दिएर म अवकाश पनि लिनुपर्छ, कारणवश विभिन्न किसिमले त्यसो हुनसक्छ नि। तर विकास भनेको त मर्ने कुरा होइन नि, विकास भनेको त भोलि रहने कुरा हो, भोलि हामीले उपभोग गर्ने कुरा हो नि त, विकासको हजुर विकासको कुरा हो त। त्यो भएकोले गर्दाखेरि विकासमा हामी विकासमा लाग्नुपर्छ। विकास भनेको हाम्रै लागि हो क्या, नेताको लागि होइन, मेरो लागि होइन। म भनेको त म भन्नाले म अहिले नेताको रूपमा चिनाउन म चाहने पनि मलाई त्यति साह्रो सोख पनि छैन, होइन म चाहिँ जनताको सेवकको रूपमा चाहिँ म चिनाउन चाहन्छु। म जनताको सेवा गर्नको लागि चाहिँ म यसरी पाइला कदम बढाएको हो, इच्छा बढाएको हो, त्यो त्यसो भएकोले गर्दा तपाईँहरू हुन्छ भाइ। अब म एक शब्द भनिदिन्छु ल, जान्दिनँ म अब पढाइदिएको पनि छैन, तर अब योभन्दा अगाडि हामीले धेरैचोटि अब पार्टीलाई पनि भोट नदिएको दिएकै हो, हजुर हजुर एकदम। तर अब कुनै बेला हामी कुनै ठाउँमा जाँदा अफिसियली हामीले एउटा सिग्नेचर एउटा सिफारिसमा हामीले महिनौ पनि झुलेर बात दिनुपर्ने अवस्थाहरूमा आएको थियो, त्यो दिनहरू धेरै अगाडिको कुरा हो। अहिले जस्तो भए त हामी पाउँछौँ होला सर, त्यस्तो कुराहरू हामीले झेलेर आएको पार्टीलाई पनि अब कस्तो माओवादी पाएन कि एमआलए पाएन कि काङ्ग्रेस पाएन कि जुनै पार्टी पनि आयो, हामी त दिएको हो नदिएको होइन। धरामा बसेको हामी कति म भयो होला 18-19 वर्ष कतिपल्ट चुनाव भयो त्यतिपल्ट हामीले भोट हालेको छ, तर अब हामीले भोट दिन कसरी होइन, हामीभन्दा अगाडिको अग्रसरहरूलाई कसलाई दिएर के हुन्छ कसरी भन्ने हामीले सोधेर बुझेर उहाँहरूले यो गरे अनुसार हामी पनि दिएको थियौँ, तर कसरी के अहिले अब अहिलेको मेयर साहबले चाहिँ जे होस् उहाँ अभियन्ता हो, उहाँले गर्नुभएको एकदम काम राम्रो छ, मलाई खुसी लागेको छ त्यो जनताले। अब यहाँ मात्रै होइन अब विदेशदेखि अब थुप्रो सहयोगहरू आएको छ होइन, सबैले आएर होइन मान्छेलाई राम्रो मान्छेलाई नराम्रोले धेरै उयो पनि गर्नु गरिरहेको पनि छ, त्यसमा त कमेन्ट गरेर त्यसरी पिछा गर्ने मान्छे त राम्रोलाई पछार्ने मान्छे त हुन्छ नि, राम्रै मान्छेलाई त सबैले खेदो लाउँछ, राम्रो गर्नेले उनीहरू पनि गर्न सक्दैन त, अरूले गर्न सक्दैन, त्यो नराम्रो मान्छेले चाहिँ राम्रो मान्छेले त्यसरी गर्छ, तर राम्रोको पक्ष भनेको कहिले पनि डक्दैन, राम्रोले एक दिन सफलता लिएरै छोड्छ।
तर के हुन्छ भने म चाहिँ के भन्छु नि अब एउटा उखान्छ बाँदरले आफ्नो घर बनाउँदैन अरू पनि बनाउन दिँदैन भनेर भन्छ तर उहाँहरूले यदि गर्नु सक्नुहुन्न उहाँहरूको विचार अर्कै छ उहाँहरूले जे गर्नु गर्नुहोस् तर अरूलाई चाहिँ नराम्रो नभनोस् मेरो कुरा यति नै हो यो चाहिँ यताको दृश्य दर्शक मिन यता देखिसक्नुहुन्छ ढुङ्गा सङ्कलन कार्य निरन्तर भइरहेको छ धराने चेलीहरू दिदीहरू यसरी खटिराख्नु भएको छ यतापट्टि यहाँ देखिसक्नुहुन्छ र आज पहिलो दिन चर्को घाम लागेको अवस्था छ तर पनि निकै साथीहरू भिडभाड छ यता